यस्ता खालका रियालिटी सोहरू जस्तै भोट किनेर राम्रो प्रतिस्पर्धीलाई पछाडि राखेर रा, नराम्रो प्रतिस्पर्धीहरूलाई अगाडि लैजान्छ भने यस्ता रियालिटी सोहरू नेपालमा बन्द गरिनुपर्छ यो अलिकति यस्तो हल्का ट्रिक मात्र लगाएको आखिर कुरो त उही हो आखिर भरतमणि पौडेललाई नै कमेडी च्याम्पियन बनाउनको लागि छ लाख रुपियाँको घोषणा गरेको छ एक लाख बढी छ बिकीको भन्दा एक लाख बढी छ भनेपछि पक्कै पनि भरतमणि पौडेल नै अगाडि बढ्न सक् यस्ता राम्रा प्रतिस्पर्धीहरूलाई पक्कै पनि अगाडि त बढाउनु पर्छ नै तर यसरी पैसाको होडबाजीमा कार्यक्रमको टाइटल ट्याग नै किन्नु कहाँसम्मको उचित कुरा हो रियालिटी सोहरूले पैसा कमाउने खेती गरेको भनेर सहजै बुझ्न सकिन्छ यसरी रियालिटी सोहरूले पैसा कमाउने खेती गरिरहँदाखेरिमा तपाईँलाई यस विषयमा के भन्न मन लागेको छ मलाई यस्तो लाग्छ रियालिटी सोले राम्रो खालको प्रतिभालाई भन्दा पनि धेरै पैसा कसरी कमाउन सकिन्छ भोट किनेर भोट गरेर जति सक्यो भोट मात्रै बनेका छन् उसो त बिकीको क्षमता नभएको र उनी रियालिटी सोहरूमा उनी कमेडी च्याम्पियनको रियालिटी सोमा कुनै क्षमता नै नभएर त्यति माथि पुगे त पुगेका त पक्कै पनि होइनन् ऋण धेरै धेरै दस पन्ध्र लाख नै ऋण लागेको छ सात लाख नै ऋण लागेको घर बेचेर ऋण तिर्नुपर्ने अवस्था भएका समाचारहरू पनि तपाईले पक्कै पनि सुन्नुभएको छ होला यदि रियालिटी सोमा भोटकै कारण अगाडि बढाउनु पर्छ भने एउटा मोबाइलबाट अथवा एकजना व्यक्तिले जम्मा एउटा भोट मात्रै गर्न पाउने व्यवस्था गर्यो भने वास्तविक क्षमता भएको मान्छे चाहिँ रियालिटी सोको ताज पाइरहन सक्ने थियो रियालिटी सोहरू रियालिटी सोका सञ्चालकहरूले बिन्ती छ नचलाइदिनु होला रियालिटी सोलाई एउटा विशुद्ध खालको रियालिटी सो बनाइदिनु होला भन्ने मेरो अनुरोध हो दर्शक महानुभावहरू नमस्कार आज फेरि अर्को एउटा फरक खालको विषयवस्तु लिएर मनबिन तपाईँको माझमा पुनः उपस्थित भइसकेको छु दर्शकमा बबु यतिखेर नेपालमा विभिन्न खालका साङ्गीतिक रियालिटी शो होस् या कमेडी रियालिटी शो होस् या जस्तो सुकै रियालिटी सो किन नहोस् त्यस्ता रियालिटी सोहरू कि निष्पक्ष रूपमा त्यस्ता रियालिटी सोहरूले राम्रो प्रतिस्पर्धीलाई राम्रो खालको प्रतिभालाई अगाडि बढाइरहेका छन् या छैनन् तपाईँलाई के लाग्छ अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ दर्शक मानलाई बरु जस्तो मलाई के लाग्छ भने यति जति पनि रियालिटी सोहरू छन् यी सबै रियालिटी सोहरूमा राम्रो प्रतिभाहरू पक्कै पनि आइरहेका छैनन् यहाँ पैसाको पावर लाग्छ यहाँ भोटहरू किनिन्छन् यदि कुनै गरिब परिवारको कु मान्छेले रियालिटी सोमा भाग लियो भने ऊ रुदै रियालिटी सोबाट निस्किनु पर्ने अवस्था पनि यतिखेर देख्न सकिन्छ किनभने रियालिटी सोहरूमा धेरैभन्दा धेरै दर्शकहरूले भोट गर्नुपर्ने हुन्छ र दर्शकले भोट गरिसकेपछि भोटकै आधारमा रियालिटी सोको विनर बनाइन्छ यो कहाँसम्मको जायज कुरा हो के रियालिटी सोहरूमा यसरी भोट नै किनेर अगाडि बढाउने हो भने राम्रो प्रतिभा पक्कै पनि रियालिटी सोबाट आउँदैन मलाई यस्तो लाग्छ तपाईँलाई के लाग्छ अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ केही दिन अगाडि एउटा समाचार तपाईँले सुन्नुभएको थियो होला सिक्किमका मुख्यमन्त्री पिएस गोयलले कमेडी च्याम्पियनका प्रतिस्पर्धी विक्की अग्रवाललाई भोट गर्नको लागि उनको परिवारलाई नगद रूप पाँच लाख रुपियाँ सहयोग गरेको समाचार पक्कै पनि तपाईँले पढ्नुभएको छ होला टप छमा पुगिसकेका विक्कीलाई सिक्किममा उनको गृह जिल्ला सिक्किममा उनलाई जिताउनको लागि छुट्टै खालको एउटा अभियान नै सञ्चालन गरेको छ यसरी पैसाको भरमा कसैले रियालिटी सो जित्छ भने पक्कै पनि राम्रो खालको प्रतिभाहरू आउँछ जस्तो मलाई लागेको छैन नगद रूप पाँच लाख विक्कीको परिवारलाई जसरी उनले सहयोग गरेका छन् र भोटबाट भोटबाट नै उनलाई जिताउनको लागि यो अभियान उनीहरूले जसरी सुरु गरेका छन् पक्कै पनि यो राम्रो होइन उसो त विक्कीको क्षमता नभएको र उनी रियालिटी सोहरूमा उनी कमेडी च्याम्पियनको रियालिटी सोमा कुनै क्षमता नै नभएर त्यति माथि पुगे त पुगेका त पक्कै पनि होइनन् उनीसँग के उनीसँग क्षमता त थियो तर उनीसँग भन्दा पनि अरू कसैसँग पनि राम्रो क्षमता हुनसक्छ मैले यहाँ कसैको पनि पक्ष र विपक्ष लिएर बोल्ने मा छैन मलाई सबै रियालिटी सोहरूमा सबै जस्तो कमेडी च्याम्पियनकै कुरा गर्नु पर्दाखेरिमा सबै जति पनि प्रतिस्पर्धी हुनुहुन्छ मलाई सबै एकदमै मनपर्ने प्रतिस्पर्धीहरू हुनुहुन्छ सबै राम्रो हुनुहुन्छ तर यस्तो के छ भने रियालिटी सोहरूमा पैसा र पैसाकै पावरले रियालिटी सोहरू जित्ने प्रचलन चाहिँ नेपालमा एकदमै हाबी छ यस्ता खालका प्रतिस्पर्धीहरूलाई जसले राम्रो प्रतिभा छ जोसँग राम्रो प्रतिभा छ जो उत्कृष्ट बन्न सक्दछ त्यस्ता प्रतिभाहरू चाहिँ पछाडि परिरहेका छन् र जोसँग प्रतिभा अलिकति उनीहरूभन्दा एक स्टेप तल छ र त्यस्ता प्रतिस्पर्धी नै त्यस्ता प्रतिस्पर्धीलाई रियालिटी सोको ताज परिरहेका छन् यसको परिपाटीको अन्त्य हुनुपर्छ भन्ने मेरो माग हो जजहरूको मूल्याङ्कनलाई नै सर्वसम्मत मानेर चाहिँ अगाडि बढ्न सकिन्छ र उहाँहरूले जुनलाई मूल्याङ्कन गर्दा जुनलाई राम्रो प्रतिभा छ जुन, जुन जसको राम्रो प्रतिभा छ उसलाई नै अगाडि बढाउनुपर्छ जजहरूको मूल्याङ्कनलाई बढी प्राथमिकता दिनुपर्छ भन्ने मेरो भाग हो यदि रियालिटी सोमा भोटकै कारण अगाडि बढाउनुपर्छ भने एउटा मोबाइलबाट अथवा एकजना व्यक्तिले जम्मा एउटा भोट मात्रै गर्न पाउने व्यवस्था गऱ्यो भने वास्तविक क्षमता भएको मान्छे चाहिँ रियालिटी सोको ताज पाइरहन सक्ने थियो यसरी एउटै मोबाइलबाट एउटै उसबाट प्लेटफर्मबाट जति पनि भोट किनेर हाल्न पाइने भएपछि त यो रियालिटी सो गर्नुको कुनै अर्थ भएन रियालिटी सोले पैसा कमाउने खेती गरेको भनेर सहजै बुझ्न सकिन्छ यसरी रियालिटी सोहरूले पैसा कमाउने खेती गरिरहँदाखेरिमा तपाईँलाई यस विषयमा के भन्न मन लागेको छ मलाई यस्तो लाग्छ रियालिटी सोले राम्रो खालको प्रतिभालाई जन्माउनुभन्दा पनि धेरै पैसा कसरी कमाउन सकिन्छ भोट किनेर भोट गरेर जति सक्यो भोट मात्रै बनेका छन् सक्छ जति पनि रियालिटी सोहरू छन् सबैमा चाहिँ भोटको व्यवस्था चाहिँ गरिएको छ र भोटकै कारणले चाहिँ प्रतिस्पर्धीहरू अगाडि बढिरहेका छन् दर्शक मानव तपाईँलाई यस विषयमा के भन्न पर मन लागेको छ अवश्य पनि तपाईँलाई भन्न मन लागेको कुरा अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ के रियालिटी सोहरूमा दर्शकले नै शुद्ध मनदेखि नै भोट गरेर मनदेखि मनदेखि मन पराएर नै भोट गरेर अहिलेको यी रियालिटी सोहरू जस्तो पार्टिसिपेटहरूले जुन पार्टिसिपेटहरूले भाग लिनु भएको छ उहाँहरूले जो जसरी जितिरहनु भएको छ के यी रियालिटी सोहरूबाट तपाईँले मन पराएको तपाईँले माया गरेको तपाईँ सम्पूर्ण दर्शकले रुचाएको प्रतिस्पर्धी नै अगाडि बढिरहेको छ पक्कै पनि तपाईँले उसो त कसैलाई नाजसा कोही मनपर्छ पढ्न सक्छ र कसैलाई कोही मन पर्न सक्छ त्यो स्वाभाविकै हो त्यो होइन मलाई एकजना मनपर्छ भने तपाईँलाई अर्कोजना मन पर्न सक्छ र तपाईँलाई मन परेको चिज मलाई मन नपर्न पनि सक्छ त्यो स्वतन्त्रता त सबैको छँदैछ तैपनि दर्शक र श्रोताले अत्याधिक रुचाएका व्यक्ति को हुन् र दर्शकले कसलाई रुचाएका छन् भन्ने कुरा सबैलाई पनि जानकारी हुन्छ र लास्टमा रिजल्ट आउँदाखेरिमा अर्कै रिजल्ट भएर आइदिन्छ विभिन्न रियालिटी सोर त्यस्तो देखिँदै दे दे आइरहेको छ अब आउने रियालिटी सोहरूमा त्यस्तो नहोस् भनेर मैले भन्न चाहन्छु र तपाईँले पनि यस्तो खालको नहोस् भन्नको लागि अवश्य पनि आफ्ना धारणाहरूलाई तल कमेन्ट बक्समा पक्कै पनि कमेन्ट गर्न सक्नुहुन्छ यहाँ रियालिटी सोहरूले पैसाको खेती गर्नको लागि मात्रै रियालिटी सोहरू सञ्चालन गरिरहेको जस्तो मैले बुझेको छु के बुझ्नुभएको छ अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ यसरी सिक्किमका मुख्यमन्त्री पिएस गोलेले विकी अग्रवाललाई सहयोग रकम पाँच लाख बढाइसकेपछि पाँच लाखको सहयोगको रकम घोषणा गरिसकेपछि कमेडी च्याम्पियनका अर्का प्रतिस्पर्धी भरतमणि पौडेललाई जिताउनको लागि छ लाख रुपैयाँको भरत पर... कमेडी च्याम्पियनका अर्का प्रतिस्पर्धी भरतमणि पौडेलका लागि छ लाख रुपैयाँको राशि नै घोषणा गरेको छ उनलाई उनको गृह जिल्लामा ताप्लेजुङका संसद यग्रेश भट्टराईको अग्रसरतामा पुरस्कार दिइने भएको तर भनेको छ कि उनलाई कमेडी च्याम्पियनबाट बाहिरिसकेपछि मात्रै यो पुरस्कार राशि घोषणा गरिनेछ यो पुरस्कार राशि दिइनेछ भनेको छ आखिर जे जसरी भए पनि भरतमणि पौडेलको नाममा छ लाख रुपियाँ सुरक्षित भयो भने उनले छ लाख रुपियाँ त जहाँबाट पनि म्यानेज गरेर भोट किनेर भोट गर्न सक्छन् यो अलिकति यस्तो हल्का ट्रिक मात्र लगाएको आखिर कुरो त उही हो आखिर भरतमणि पौडेललाई नै कमेडी च्याम्पियन बनाउनको लागि छ लाख रुपियाँको घोषणा गरेको छ एक लाख बढी छ बिकीको भन्दा एक लाख बढी छ भनेपछि पक्कै पनि भरतमणि पौडेल नै अगाडि बढ्न सक् यस्ता राम्रा प्रतिस्पर्धीहरूलाई पक्कै पनि अगाडि त बढाउनु पर्छ नै तर यसरी पैसाको होडबाजीमा कार्यक्रमको टाइटल ट्याग नै किन्नु कहाँसम्मको उचित कुरा हो यस्ता खालका रियालिटी सोहरू जसले भोट किनेर रा, राम्रो प्रतिस्पर्धीलाई पछाडि राखेर रा, नराम्रो प्रतिस्पर्धीलाई अगाडि लैजान्छ भने यस्ता रियालिटी सोहरू नेपालमा बन्द गरिनुपर्छ किनभने भोटै भोटले मात्र पनि दर्शकले जसलाई चाहनु भएको छ उसलाई जो मान्छे गरिब छ उसँग पैसा हुँदैन भने उसँग राम्रो प्रति उसँग राम्रो प्रतिभा छ भने त्यो प्रतिभा सदा सदा तल नै दबेर जाने गर्दछ हुने खानेहरूले मात्रै यस्तो कार्यक्रममा भाग लिनेछन् र राम्रो प्रतिस्पर्धा राम्रो पैसा राम्रो क्षमता भएको मान्छे चाहिँ यस कार्यक्रममा चाहिँ भाग लिएर यस्ता खालका रियालिटी सोहरूमा भाग लिएर आफ्नो प्रतिभालाई देखाउन भने पक्कै पनि सक्ने छैन तपाईँले कतिपय न्युजहरू सुन्नुभएको छ होला विभिन्न रियालिटी सोहरूमा अगाडि ज जसले भोट गर्नुभएको छ उहाँहरूको धेरै धेरै ऋण धेरै धेरै दस पन्ध्र लाख नै ऋण लागेको छ सात लाख नै ऋण लागेको घर जग्गा बेचेर ऋण तिर्नुपर्ने अवस्था भएका समाचारहरू पनि तपाईँले पक्कै पनि सुन्नुभएको छ होला ओ, ना ना रियालिटी रियालिटी ना हो त्यस्तो दिनहरू नआओस् कसैले पनि रियालिटी सोहरूको नाममा यसरी ठगी धन्दा नचलाओस् यसरी रियालिटी सोहरूलाई यसरी कसैलाई ऋणमाथि डुबाएर कसैको जिन्दगी नै बर्बाद गरेर यसरी रियालिटी सोहरू रियालिटी सोका सञ्चालकहरूले बिन्ती छ नचलाइदिनु होला रियालिटी सोलाई एउटा विशुद्ध खालको रियालिटी सो बनाइदिनु होला भन्ने मेरो अनुरोध हो र तपाईँको पनि पक्कै पनि अनुरोध हुनसक्छ त्यसैले यो भिडियोलाई एक लाइक भने अवश्य पनि गर्न नभुल्नुहोला हवस् त तपाईँलाई यो सामग्री कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला भन्दै म बिदा हुन्छु नमस्ते